विद्यार्थीमा खगोल विज्ञानका बारेमा आधुनिक समय सुहाउँदो शिक्षा प्रतिको आकर्षण बढिरहेको अवस्थामा चितवनमा रहेको मन शिक्षा मन्दिरमा अध्ययनरत विद्यार्थीलाई इज्मा मिडिया एन्ड म्यानेजमेन्टले मोबाइल प्लानेटोरियमका माध्यमबाट डोममा तारा नक्षत्र ग्रह तथा सौर्यमण्डलका विषयमा जानकारी गराएको छ। खगोल विज्ञानमा पछिल्लो समय विद्यार्थीले किताबमा मात्र निर्भर हुनुपर्ने बाध्यताको अन्त्य गर्दै इज्मा मिडिया एन्ड म्यानेजमेन्टले मन शिक्षा मन्दिरमा अत्याधुनिक प्रविधि मार्फत खगोल विज्ञान सम्बन्धी प्रदर्शनी सम्पन्न गरेको हो। किताबमा मात्र पढ्दै आएको खगोल विज्ञानको विषय मन शिक्षा मन्दिरका विद्यार्थीले डोमभित्र प्रत्यक्ष हेर्न पाएपछि आफ्नो अध्ययनमा अझ सहयोग पुग्ने उनीहरू बताउँछन्। साइन्सको टपिकसँग धेरै रिलेटेड छ, यसबाट साइन्समा धेरै हेल्प हुन्छ। यो डोमभित्र मैले धेरै नै राम्रो कुराहरू देखेँ। यहाँ आफ्नै आँखाले आकाशको आकाशमा हुने गतिविधिहरू हेर्न पाएँ। यो डोमभित्र मैले वैज्ञानिकहरूले चन्द्रमा गरेको अनुसन्धान र खोजहरू हेर्न पाएँ र महसुस पनि गर्न पाएँ। यसले इक्जाममा धेरै नै सहयोग पुऱ्याउँछ। जस्तै अब सौर्यमण्डल विभिन्न वैज्ञानिकहरूले गरेको खोज अनुसन्धान र चन्द्रमा आदिमा पुगेर वैज्ञानिकहरूले गरेको खोजले इक्जाममा सहयोग पुऱ्याउँछ, हामी सजिलो हुन्छ। अब शिक्षण विधि केवल शिक्षकले पुस्तकमा भएको कुरा बताउने भन्दा बाहेक अन्य रचनात्मक उपाय अपनाउँदा विद्यार्थीलाई पक्कै फाइदा पुग्छ। खगोल विज्ञानका विषयमा जानकारी दिन इज्माको सहकार्यमा भएको कार्यक्रम विद्यालयका लागि नयाँ भए पनि विज्ञानका विषयमा भएका आविष्कार विद्यार्थीले हेर्न पाउँदा फाइदा पुग्ने मन शिक्षा मन्दिरका प्रिन्सिपल इन्द्रेश कुमार शाहले जानकारी दिनुभयो। यो हाम्रो विद्यालयको लागि वर्तमानसम्म आइपुग्दा के कस्तो आविष्कारहरू भए, मानिसले आउटर स्पेसमा के गर्न भ्याए भन्ने कुराहरू आज बच्चाहरूले हेरे, त्यही नै म महत्त्वपूर्ण गर्छ। हो, हामीले आज सो हेरिसकेको बच्चाहरूसँग चाहिँ सोद्धाखेरि उहाँहरूले चाहिँ कार्यक्रम राम्रो थियो। विद्यालय तहमा विद्यार्थीले विज्ञान प्रविधिको प्रयोग नगरेसम्म शिक्षाको गुणस्तर माथि उठ्न सक्दैन। विद्यार्थीलाई किताबी ज्ञानबाट माथि उठाउन इज्माले लक्षित गर्दै ल्याएको प्रविधि विद्यालयहरूमा अझ बढी उपयुक्त हुने देखिन्छ। खगोल प्रदर्शनी मन शिक्षा मन्दिरले मात्र होइन हरेक स्कुलले आयोजना गर्नुपर्ने देखिन्छ, किनकि किताबी ज्ञानले मात्र विद्यार्थीलाई दैनिक सुहाउँदो शिक्षा प्रदान गर्न सम्भव छैन।